साथीहरु तपाईं यहाँ हेर्न सक्नुहुन्छ मेरो अरु भिडियोहरुमा नर्मल 300 400 500 भ्युज गइराछ हैन सो जुन यो नर्मल भिडियोहरुमा तर जब पनि मैले डबल एक्सपोजरमा यस्तो खालको कुनै भिडियो बनाए जुन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ सो त्यसमा अहिले भिडियो पनि हेर्न सक्नुहुन्छ यसमा भ्युज पनि अरु भन्दा बढिरहेको छ र लाइक पनि अरु भन्दा बढिरहेको छ सो यसबाट के थाहा हुन्छ यो मात्र हैन मैले जति पनि डबल एक्सपोजर भिडियोहरु बनाएको छु त्यसमा लगभग अरु भन्दा एज कम्पेयर टु सो अरु भन्दा चाहिँ यसमा भ्युज बढी नै गएको पाइन्छ किनभने यो भिडियो अलिकति छोटो पनि हुन्छ र अलिकति आकर्षक पनि हुन्छ अब यो के आउँछ होला यो खोलेर भन्ने मान्छेलाई अलिकति कौतुकता पनि छ सो तपाईले पनि यदि यस्तो खालको डबल एक्सपोजर भिडियो बनाउनु भयो भने तपाईको भिडियो चाहिँ भाइरल हुने चान्सेस चाहिँ एकदम ज्यादा हुन्छ सो आजको भिडियोमा चाहिँ म तपाईलाई यस्तो खालको डबल एक्सपोजर भिडियो बनाउन सिकाउँछु सो भिडियोलाई स्किप नगरिकन पुरा हेर्नु होला ढिलो नगरिकन आजको कन्टेन्ट लाउन सुरु गरौँ र साथै त्यस खालको भिडियो बनाउनको लागि फर्स्ट अफ अल तपाईलाई एउटा एप्लिकेसन चाहिन्छ जसको नाम रहेको छ पिक्सल एप जुन चाहिँ तपाईले प्ले स्टोरमा सजिलै पाउन सक्नुहुन्छ कुनै यो एप्लिकेसन यहाँ तपाईले हेर्न सक्नुहुन्छ पिक्सल एप भनेर सो यसलाई चाहिँ तपाईले के गर्नु पर्यो भने डाउनलोड गर्नु पर्यो र यहाँनेर तपाईले गर्नुपर्ने सेटिङ भनेको यहाँ अलिकति यो चारपाटे दुईटा देख्नुहुन्छ यसमा क्लिक गर्नु होला र यहाँनेर कलर भन्ने अप्सनमा गएर तपाईले एउटा ब्ल्याक कलरलाई तपाईले यहाँनेर चुज गर्नु होला सो यहाँनेर म ब्ल्याक कलर चुज गर्दै छु सो यहाँनेर यो नो टेक्स्ट भन्ने अप्सनलाई माथि डिलिट भन्ने अप्सनमा गएर यसलाई डिलिट गरिदिनुस् अब यहाँनेर इमेज साइज भन्ने अप्सनमा क्लिक गर्नुस् तपाई यहाँनेर चारपाटे कोठामै आइसकेपछि ए भन्दा पल्लोदेखि पल्लोमा इमेज साइज भन्ने आउँछ सो इमेज साइज आइसकेपछि यो कस्टम भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुभयो भने यहाँनेर तपाईले पाउन सक्नुहुन्छ विभिन्न अप्सन सो त्यसमध्ये तपाईले चाहिँ एउटा चुज गर्नुपर्ने हुन्छ अथवा तपाईले यहाँनेर कस्टम दिनुपर्ने हुन्छ सो यहाँनेर तपाईले विथ भन्ने ठाउँमा तपाईले दिनुपर्ने हुन्छ 720 र यहाँनेर तपाईले हाइटमा 1280 नै छोड्दिनु होला सो विथमा 720 हाइटमा 1280 यो दुईटा कुरा लेखेर तपाईले यहाँनेर ओके गरिदिनु पर्ने हुन्छ ओके गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ तपाईले अब माथि यहाँनेर शेयरको बटन देख्नुहुन्छ यसलाई सेभ गर्नको लागि शेयर बटनमा क्लिक गर्नु होला र यहाँनेर तपाईलाई चाहिँ यसलाई सेभ टु ग्यालरी भन्ने अप्सनमा क्लिक गरिदिनु होला अब यो इमेज तपाईको सेभ भइसकेछ सो तपाईलाई यो सेभ गर्न अलिकति गाह्रो लाग्यो भने म तपाईलाई यो डिस्क्रिप्सनमा यो लिंक दिनेछु त्यो लिंकबाट गएर पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ अथवा मलाई फेसबुकमा चाहिँ मेसेज पठाएर फोटो भन्नु होला म तपाईले यो फोटो चाहिँ पठाइदिनेछु है त त्यसपछि के गर्ने भने म तपाईलाई स्टेप बाइ स्टेप भन्दैछु तपाई आफ्नो डाटा खोल्नुहोस् त्यसपछि आफ्नो टिकटक एकाउन्टलाई ओपन गर्नुहोस् सो ओपन गरिसकेपछि तपाईले यहाँनेर प्लस आइकनमा ट्याप गर्नुपर्ने हुन्छ सो ट्याप गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाई यहाँ देख्न सक्नुहुन्छ सो यहाँनेर टेम्प्लेट्स भन्ने अप्सन तलतिर देख्नुहुन्छ तपाईले सो टेम्प्लेट्स भन्ने अप्सनमा क्लिक गर्नु होला सो त्यसमा क्लिक गरिसकेपछि यसलाई स्लाइड राइट गर्नु होला यसरी स्लाइड गर्दै जाँदाखेरि यहाँनेर तपाईले पाउन सक्नुहुन्छ डबल एक्सपोजर सो यो अप्सनमा तपाईले सेलेक्ट गर्नु होला सेलेक्ट गरिसकेपछि यहाँनेर फर्स्ट अफ अल तपाईले दुईवटा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ तपाईले अहिले भर्खर सेभ गरेको त्यो ब्ल्याक फोटोलाई क्लिक गर्नु होला र नेक्स्टमा जुन फोटोलाई तपाई यो इफेक्ट दिन चाहन्छ त्यो क्लिक गर्नु होला म यहाँनेर रेखा थापाको फोटो लिँदैछु त्यसपछि तल ओके भन्ने बटनमा प्रेस गरिसकेपछि यसले एकछिन टाइम लिन्छ सो हाम्रो यहाँनेर भइसकेको साथीहरु यसले आफ्नो आवाजमा दिँदैछ र तपाईले आफ्नो आवाज चेन्ज गर्नका लागि चाहिँ यहाँनेर तपाईले सिम्पली के गर्नु पर्यो भने यो पहिला चाहिँ यो आवाजलाई मार्दिउँ है यसको भोल्युमलाई 0 गर्ने मैले सो अब यहाँनेर आफ्नो मन खुसीको तपाईले साउन्ड राख्न चाहनुहुन्छ भने त्यो भन्दा पहिले नै तपाईले फेभराइटमा एउटा साउन्ड चाहिँ एड गर्नुपर्ने हुन्छ जुन साउन्ड चाहिँ तपाईलाई मन परेको थियो हैन एउटा आफुलाई मन परेको साउन्डलाई चाहिँ फेभराइट भन्ने अप्सनमा राखेर यहाँनेर त्यो साउन्डलाई क्लिक गर्नु होला र तपाईलाई आउँदैन फेभरेटमा साउन्ड कसरी राख्ने भनेर भने म तपाईलाई भनिहाल्छु है जस्तै मैले उदाहरणका लागि यहाँनेर कुनै पनि यो एउटा सङ लिएर यसलाई सिलेक्ट गरे अब यो गीत लागिसकेको छ हाम्रो फोटोमा सो यहाँनेर तपाईं हेर्न सक्नुहुन्छ अब यसपछि यहाँ तपाईले ह्याशट्याग कसरी लाउने भनेर मैले अलरेडी एउटा भिडियो बनाइसकेको छु मिलाएर तपाईले ह्याशट्याग लाउनु होला र यहाँ के सेटिङ गर्नुपर्छ त्यो पनि भनिसकेको छु र भिडियो अपलोड गर्ने सही समय पनि तपाईलाई भनिसकेको छु त्यो अनुसारले तपाईले भिडियो अपलोड गर्नु होला र म्युजिकलाई फेभरेटमा कसरी राख्ने भनेर म तपाईलाई जानकारी दिँदैछु तपाईले भिडियो हेर्ने क्रममा कुनै पनि गीत तपाईलाई मन पर्न सक्छ हैन सो यहाँ जस्तै यहाँनेर यो गीत तपाई सो यस्तो गीतहरु तपाईलाई जुनसुकै गीत मन पर्छ त्यो गीतमा भिडियो बनाउन चाहनुहुन्छ भने तपाईले यो तल एउटा फोटो देख्नुहुन्छ जसले यो भिडियो बनाएको त्यसको एउटा फोटो घुमिरहेको हुन्छ त्यसमा एकचोटी क्लिक गरिदिनुस् क्लिक गरिसकेपछि यहाँनेर हेर्न सक्नुहुन्छ तपाईले एड टु फेभरेट भन्ने अप्सनमा क्लिक गरेपछि यो सेतो कालो हुन्छ है सो यहाँ हेर्न सक्नुहुन्छ सो यो अप्सनलाई एड टु फेभरेटमा गर्नु होला अब एडेड टु फेभरेट भनिसकेछ तपाईको फेभरेट सङमा यो एड भइसकेको छ अब तपाईले जस्तै यो ओरिजिनल साउन्ड रोजी लामिछाने भन्ने चाहिँ तपाईको उता फेभरेटमा आउँछ के जस्तै अब यहाँनेर युज दिस साउन्ड गरेर बनाउँदा पनि हुन्छ तर डबल एक्सपोजरमा चाहिँ युज दिस साउन्ड युज गर्दा पनि हुँदैन सो त्यस्तो अवस्थामा तपाईले के गर्नुपर्ने हुन्छ भने तपाईले यहाँनेर प्लस आइकनमै ट्याप गर्नुपर्ने हुन्छ सो ट्याप गरिसकेपछि यहाँनेर तपाईले टेम्प्लेट्स भन्ने अप्सनमा क्लिक गरेर यहाँनेर तपाईले लिनुपर्ने हुन्छ
यो डबल एक्सपोजरलाई नै लिइसके पछाडि तपाईले यहाँबाट अघि जस्तो यो दुईवटा फोटो लिनु होला, ओके गर्नु होला। त्यस पछाडि यहाँ साउन्ड भन्ने अप्सनमा क्लिक गरेर यहाँ फेभरेट भन्ने हेर्नुस् आइसकेको छ। ओरिजिनल साउन्ड रोजी लामिछाने। अब यसलाई सेलेक्ट गरेर ठिक लगाइदिनु भयो भने यो म्युजिक तपाईको यो भिडियोमा लाग्छ यसरी। र साथीहरु आजको भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो, हेल्पफुल लाग्यो भने एक लाइक गरेर जान सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। थ्यांक यू सो मच।